गोकर्णेश्वर नगरपालिकाको ओडा नम्बर पाँच र ओडा नम्बर आठका भित्री बस्तीहरूमा अव्यवस्थित रहेका ढल तथा मङ्गल व्यवस्थापन गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति समक्ष नगरप्रमुख दीपक कुमार इसालले पहल थालेका छन् बागमती करिडोर आसपासको क्षेत्रमा ढल तथा मङ्गल जाम हुने र वर्षायामको समयमा समस्या आउने हुँदा सो समस्या आउनु अगावै समाधान हुनुपर्छ भनेर उनले पहल गरेका हुन् गोकर्णेश्वरमा अझै पनि परम्परागत ढल प्रणाली विस्थापित नगरिएकाले समस्या बढ्न सक्ने भएकाले नगरपालिकामा पुरानै प्रणाली मरम्मत गरेर काम चलाइए पनि कतिपय स्थानमा समस्या जस्ताको त्यस्तै छ अहिले पनि यस्ता क्षेत्रमा पटक पटक जाम भएर नागरिकले शास्ति बेहोर्दै आएका छन् गोकर्णेश्वरका वडा नम्बर पाँच र आठमा सेफ्टी ट्याङ्की नराखी बनाइएका हजारौं घर छन् जसका कारण शौचालयको फोहोर पनि सिधै ढलमा मिसाइन्छ र चुनौती थपिरहेको छ मेयर रिसालले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयमा गएर रह। अव्यवस्थित रहेका ढल तथा मङ्गल व्यवस्थापन गर्न पत्र नै बुझाएका छन् रिसालले तत्काल कार्य अगाडि बढाउन विकास समितिका पदाधिकारीहरूसँग छलफल समेत गरेका छन् नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत एक विकास समितिले आफ्नो क्षेत्राधिकार भित्र पर्ने स्थानहरूमा रहेका ढल तथा मङ्गलको व्यवस्थापन लामो समयदेखि गर्दै आएको छ विकास समितिले हिजोबाट नै कर्मचारी खटाएर उक्त क्षेत्रमा देखिएको समस्या समाधान गर्न काम अगाडि बढाएको छ